मन्त्रालयले घिसिङलाई नै पुनर्नियुक्तिका लागि प्रस्ताव गरेको छ। ऊर्जा मन्त्रीको सचिवालय। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तको सचिवालयले कुलमान घिसिङलाई पुनः 4 वर्ष कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा प्रस्ताव गरेको जानकारी दिएको छ। मन्त्री पुनका सचिवालय प्रमुख दुर्गाप्रसाद चापागाईले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत सोमबारको मन्त्री परिषद बैठकमा मन्त्री पुनले घिसिङलाई पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्तिका लागि प्रस्ताव पेश गरेको जानकारी दिएका हुन्। चापागाईले मन्त्री परिषदले प्राधिकरणको आवश्यकता र जनभावनाको कदर गर्दै मन्त्री परिषदले घिसिङलाई कार्यकारी निर्देशकको जिम्मेवारी दिनेमा विश्वास समेत व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिका सन्दर्भमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय वर्षमान पुन अनन्तज्यूले गत सोमबारको मन्त्री परिषद बैठकमा कुलमान घिसिङलाई आगामी 4 वर्षका लागि कार्यकारी निर्देशक नियुक्त गर्न प्रस्ताव पेश गर्नुभएको छ र हाल उक्त प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विचाराधीन अवस्थामा रहेको छ। चापागाईले भनेका छन्, अत प्राधिकरणको आवश्यकता र आम जनचाहनालाई मध्यनजर गर्दै मन्त्री परिषदले उक्त प्रस्तावमाथि छिट्टै निर्णय गर्ने आशा गर्दछु। चापागाईले मन्त्री पुनले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेरै घिसिङको नाम मन्त्री परिषदमा प्रस्ताव गरिएको स्पष्ट पारेका छन्। गत 28 पदौमा कार्यकारी निर्देशकका रूपमा 4 वर्ष कार्यकाल सकाएका घिसिङको प्राधिकरणले 31 पदौमा औपचारिक विदाई गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषदको बैठक बोलाएका छन्। नेपाल विद्युत प्राधिकरणमा तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनर्नियुक्तिको माग गर्दै प्रदर्शन गरिएको छ। प्रदर्शनमा उत्रेकाहरूलाई प्रहरीले पानीको फोहरा हानेको थियो। घिसिङको कार्यकाल सकिएपछि मङ्गलबार प्राधिकरणबाट उनको विदाई भइसकेको छ। सरकारले घिसिङलाई पुनर्नियुक्ति नदिएको भन्दै लगातार विरोध प्रदर्शनहरू भइरहेका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि नियुक्तिको माग गर्दै देशैभरि प्रदर्शन चर्किएको छ। राष्ट्रिय झण्डासहित उपस्थित युवाहरूले कुलमानको पुनर्नियुक्तिमा ढिलाइ भएको भन्दै सरकार विरुद्धै नाराबाजी गरेका थिए। उनीहरूले कुलमानलाई फेरि प्राधिकरणको जिम्मेवारी दिने गरी सरकारको ध्यानाकर्षण गराएका छन्। अहिले प्रधानमन्त्री नै कुलमानलाई दोहोर्याउन इच्छुक छैनन् भन्ने समाचारहरू आइरहेका छन्। तर जनस्तरबाट भने कुलमानलाई फेरि नियुक्त गर्न सरकारमाथि अत्याधिक दबाव बढिरहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तको सचिवालयले कुलमान घिसिङलाई पुनः 4 वर्ष कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा प्रस्ताव गरेको दावी गरेका छन्। मन्त्री पुनको सचिवालयका प्रमुख दुर्गाप्रसाद चापागाईले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत सो जानकारी दिएका थिए। चापागाईले मन्त्री परिषदले प्राधिकरणको आवश्यकता र जनभावनाको कदर गर्दै मन्त्री परिषदले घिसिङलाई कार्यकारी निर्देशकको जिम्मेवारी दिनेमा विश्वास समेत व्यक्त गरे। चापागाईले मन्त्री पुनले प्रधानमन्त्री केपी ओली र नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेरै घिसिङको नाम मन्त्री परिषदमा प्रस्ताव गरिएको स्पष्ट पारेका छन्। गत भदौ 28 गते 4 वर्ष कार्यकाल सकाएपछि प्राधिकरणका कर्मचारीले भदौ 30 गते घिसिङलाई औपचारिक रूपमा विदा गरेका छन्। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन
र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। मन्त्रालयले घिसिङलाई नै पुनर्नियुक्तिका लागि प्रस्ताव गरेको छ। ऊर्जा मन्त्रीको सचिवालय। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री परशुराम पुन अनन्तको सचिवालयले कुलमान घिसिङलाई पुनः 4 वर्षे कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा प्रस्ताव गरेको जानकारी दिएको छ। मन्त्री पुनका सचिवालय प्रमुख दुर्गाप्रसाद चापागाईले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत सोमबारको मन्त्री परिषद बैठकमा मन्त्री पुनले घिसिङलाई पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्तिका लागि प्रस्ताव पेश गरेको जानकारी दिएका हुन्। चापागाईले मन्त्री परिषदले प्राधिकरणको आवश्यकता र जनभावनाको कदर गर्दै मन्त्री परिषदले घिसिङलाई कार्यकारी निर्देशकको जिम्मेवारी दिनेमा विश्वास समेत व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिका सन्दर्भमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री माननीय परशुराम पुन अनन्तज्यूले गत सोमबारको मन्त्रिपरिषद बैठकमा कुलमान घिसिङलाई आगामी 4 वर्षका लागि कार्यकारी निर्देशक नियुक्त गर्न प्रस्ताव पेश गर्नुभएको छ र हाल उक्त प्रस्ताव प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा विचाराधीन अवस्थामा रहेको छ। चापागाईले भनेका छन्, अत प्राधिकरणको आवश्यकता र आम जनचाहनालाई मध्यनजर गर्दै मन्त्रिपरिषदले उक्त प्रस्तावमाथि छिट्टै निर्णय गर्ने आशा गर्दछु। चापागाईले मन्त्री पुनले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेरै घिसिङको नाम मन्त्रिपरिषदमा प्रस्ताव गरिएको स्पष्ट पारेका छन्। गत 28 पदौमा कार्यकारी निर्देशकका रूपमा 4 वर्ष कार्यकाल सकाएका घिसिङको प्राधिकरणले 31 पदौमा औपचारिक विदाई गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्रिपरिषदको बैठक बोलाएका छन्। नेपाल विद्युत प्राधिकरणमा तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुननियुक्तिको माग गर्दै प्रदर्शन गरिएको छ। प्रदर्शनमा उत्रेकाहरूलाई प्रहरीले पानीको फोहरा हानेको थियो। घिसिङको कार्यकाल सकिएपछि मङ्गलबार प्राधिकरणबाट उनको विदाई भइसकेको छ। सरकारले घिसिङलाई पुननियुक्ति नदिएको भन्दै लगातार विरोध प्रदर्शनहरू भइरहेका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि नियुक्तिको माग गर्दै त्यसैभरि प्रदर्शन चर्किएको छ। राष्ट्रिय झण्डासहित उपस्थित युवाहरूले कुलमानको पुननियुक्तिमा ढिलाइ भएको भन्दै सरकार विरुद्धै नाराबाजी गरेका थिए। उनीहरूले कुलमानलाई फेरि प्राधिकरणको जिम्मेवारी दिने गरी सरकारको ध्यानाकर्षण गराएका छन्। अहिले प्रधानमन्त्री नै कुलमानलाई दोहोर्याउन इच्छुक छैनन् भन्ने समाचारहरू आइरहेका छन्। तर जनस्तरबाट भने कुलमानलाई फेरि नियुक्त गर्न सरकारमाथि अत्याधिक दबाव बढिरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री परशुराम पुन अनन्तको सचिवालयले कुलमान घिसिङलाई पुनः 4 वर्ष कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा प्रस्ताव गरेको दावी गरेका छन्। मन्त्री पुनको सचिवालयका प्रमुख दुर्गाप्रसाद चापागाईले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत सो जानकारी दिएका थिए। चापागाईले मन्त्री परिषदले प्राधिकरणको आवश्यकता र जनभावनाको कदर गर्दै मन्त्री परिषदले घिसिङलाई
कार्यकारी निर्देशकको जिम्मेवारी दिनेमा विश्वास समेत व्यक्त गरे। चापागाईले मन्त्री पुनले प्रधानमन्त्री केपी ओली र नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेरै घिसिङको नाम मन्त्रिपरिषदमा प्रस्ताव गरिएको स्पष्ट पारेका छन्। गत भदौ 28 गते 4 वर्ष कार्यकाल सकिएपछि प्राधिकरणका कर्मचारीले भदौ 30 गते घिसिङलाई औपचारिक रूपमा बिदा गरेका छन्।